हेलो एवरीवन, वेलकम टू हेल्थ केयर करियर्स यूट्यूब चैनल। आज इस वीडियो में लोक सेवा आयोग लुम्बिनी प्रदेश को स्वास्थ्य सेवा सहायक पांचों तह को विज्ञापन र त्यसको अपडेट को बारे में कुरा गर्ने छु। लोक सेवा आयोग लुम्बिनी प्रदेश ले केही समय अगाडि पांचों तह को लागि विभिन्न पदहरू में ठूलो संख्या में लोक सेवा को विज्ञापन खोलेको थियो, जुन अब कहिले एग्जाम हुन्छ के हुँदैछ भन्ने कुरा आज को कंटेन्ट में कुरा गर्ने छु। भन्दा पहिला कति सिट खोलेको थियो एकचोटि सर्र हेरौँ है त। विज्ञापन कहिले गरेको थियो भने 2079 असोज 28 गते विज्ञापन गरेको थियो। यो आन्तरिक र बढुवातर्फ भनेर एउटा गरेको थियो है, आन्तरिक र बढुवातर्फ प्रदेश अन्तर्गतको लागि हो है। यो प्रदेश अन्तर्गतमा कति सिट थियो भने पब्लिक हेल्थ नर्स तर्फ एकजना आन्तरिक, जसमा कार्य सम्पादनबाट थिएन, ल्याब टेक्निसियन तर्फ आन्तरिक दुईजना, कार्य सम्पादनबाट दुईजना, त्यसै गरी हेल्थ असिस्टेन्ट तर्फ आन्तरिक तिनजना, कार्य सम्पादनबाट दुईजना गरेर यी सिटहरू प्रदेश अन्तर्गतका कार्यालयहरूको लागि माग गरिएको थियो। अब यो आन्तरिक भनेको के हो र कार्य सम्पादन भनेको के हो भन्ने कुरा सरल बुझ्नुपर्छ। यो कार्य सम्पादन भनेको चाहिँ सर्टेन अवधिको सेवा पुरा गरेको छ र चौथो तहमा कार्यरत छ भने त्योबाट दिन पाइने यो माथि पाँचौँ तहमा लोक सेवा आयोगको प्रक्रिया पुरा गरेर पाँचौँ तहमा नियुक्ति दिने हो भने आन्तरिक प्रतियोगिता भनेको चाहिँ पाँचौँ तहको योग्यता पुगेका, 3 वर्ष सेवा अवधि पुगेका, 2 वर्ष दुर्गम सहित र चौथो तहमा कार्यरत रहेकाहरू छन् भने उहाँहरूबाट दिने हो यो। अब कस्तो भने आन्तरिकबाट तिनलाई यो पिसिएल लेभलको नर्सिङ ल्याब र हेल्थ असिस्टेन्ट जनरल मेडिसिन पढेको हुनुपर्छ भने कार्य सम्पादनको बाट जानलाई यो योग्यता चाहिँदैन, तर सर्टेन अवधिको सेवा अवधि चाहिँ पुरा गरेको हुनुपर्छ र कार्य सम्पादनमा उत्कृष्ट अङ्क प्राप्त गरेको हुनुपर्छ। ओके, अब कसरी हुन्छ त भन्दाखेरि हरेक वर्ष लोक सेवा आयोग खुल्दा 65% चाहिँ खुल्लाबाट पूर्ति गरिन्छ भने 20% चाहिँ आन्तरिकबाट र बाँकी रहेको 15% कार्य सम्पादन मूल्याङ्कनबाट समायोजन गर्ने गरिन्छ। यसरी 100% पुर्याएर हरेक वर्ष यसरी लोक सेवा खुल्ने गर्छ है त। यो रह्यो प्रदेश अन्तर्गतको आन्तरिक तथा बढुवा। अब हेरौँ यो स्थानीय तह अन्तर्गतको आन्तरिक तथा बढुवा हो। यहाँ हेर्न सक्नुहुन्छ हेल्थ असिस्टेन्टको मात्रै छ, अरू पदहरूको छैन। स्थानीयमा आन्तरिकमा आन्तरिक प्रतियोगिता मात्र पनि छ, यहाँ कार्य सम्पादन पनि छ है। अब यो विभिन्न पालिकाहरूमा, विभिन्न जिल्लाको विभिन्न पालिकाहरूमा कति कति सिट पठाउने भन्ने कुरो छ है। अब यो आन्तरिकमा यतिजना छ, धेरैजना छ भने अलिअलि कार्य सम्पादनबाट पनि छ, यसको पनि सेम प्रक्रिया हो अगाडि बने जस्तै। यो स्थानीय अन्तर्गत है, अगाडिको चाहिँ प्रदेश थियो, यो चाहिँ स्थानीय अन्तर्गत। ओके, त्यसपछि अब हेरौँ प्रदेश अन्तर्गतको यो चाहिँ खुल्ला विज्ञापन हो है। प्रदेश अन्तर्गत खुल्लामा कुन कुन पदमा कति मागेको थियो भन्ने कुरा। अब यो कविराज भनेर आयुर्वेदिक तर्फ एकजना मागेको थियो है। त्यसपछि हेल्थ असिस्टेन्ट भनेर खुल्ला 6 महिला 1 7 आदिवासी जनजाति 8 मधेसी 9 र दलित गरेर 10 जनाको विज्ञापन गरेको थियो प्रदेश अन्तर्गतको लागि है। त्यसै गरी स्टाफ नर्सको लागि खुला 41 धेरै ठुलो सङ्ख्यामा थियो, महिला 11 52 भयो, आदिवासी जनजाति 9 61 भयो, मधेसी 8 69 भयो, दलित 3 72 भयो, अपाङ्ग 2 74 भयो र पिछडिएको क्षेत्र 1 गरेर 75 75 जनाको माग गरेको थियो नर्सिङ तर्फ। यो प्रदेश अन्तर्गतको हस्पिटलहरूको लागि हो। त्यसै गरी पब्लिक हेल्थ नर्स तर्फ खुला 1 जना मात्रै माग गरिएको थियो, रेडियोग्राफर तर्फ पनि खुला 1 जना थियो, ल्याब टेक्निसियन तर्फ भने खुला 4 जना, महिला 1 र आदिवासी जनजाति 1, त्यसै गरी मधेसी 1 गरेर 7 जनाको माग गरिएको थियो, डेन्टल हाइजिनिस्ट तर्फ पनि खुला 3 महिला 1 4 भयो, आदिवासी जनजाति 5 र मधेसी 6 जनाको माग गरेको थियो, फार्मेसी तर्फ चाहिँ खुला 4 महिला 1 आदिवासी जनजाति 1 मधेसी 1 र दलित 1 गरेर 8 जनाको विज्ञापन गरिएको थियो, र मेडिकल रेकर्डर्स तर्फ 3 1 4 1 5
5 जनाको विज्ञापन गरेको थियो। त्यसै गरी फिजियोथेरापिस्ट सहायकको लागि पनि 1 जना खुलाबाट माग गरेको थियो। अब यी पदहरूको परीक्षा कहिले तोकिएको थियो भने यो चाहिँ प्रदेश अन्तर्गतका खुला पदहरू हो है। प्रदेश अन्तर्गतको परीक्षा चाहिँ सबैभन्दा पहिला चाहिँ हेल्थ असिस्टेन्टको 14 गते माघ 14 गते दिउँसो 2 बजे तोकिएको थियो। त्यसपछि माघ 14 गते हेल्थ असिस्टेन्टको थियो भने त्यसपछि अरू अरू स्टाफ नर्सहरूको चाहिँ विभिन्न मितिमा तोकिएको थियो। छिटोमा चाहिँ 14 गतेदेखि सुरु हुने यी परीक्षाहरू थिए, तर यो मितिमा अब हुँदैन है, यो मितिमा परीक्षा हुँदैन किनभने त्यो कुरा अहिले अर्को उसमा कुरा गर्नेछु। पहिला स्थानीय अन्तर्गतको विज्ञापन हेरौँ। स्थानीयतर्फ एनेस्थेसिया सहायक भनेर 1 जना खुला मागेको छ, स्टाफ नर्स चाहिँ खुलामा 11 जना, पब्लिक हेल्थ नर्स चाहिँ खुल्लामा 3 जना, रेडियोग्राफर चाहिँ खुल्लामा 1 जना र हेल्थ असिस्टेन्ट चाहिँ खुल्ला 40, महिला 17, 57 र आदिवासी जनजाति 3 गरेर 60 जनाको माग गरेको थियो। यसरी ठुलो सङ्ख्यामा विज्ञापन गरेको थियो र यी परीक्षाहरू पनि सबभन्दा छिटो चाहिँ हेल्थ असिस्टेन्टकै थियो, माघ 16 गते थियो। प्रदेशको 14 गते र स्थानीयको 16 गते दुईटा लगभग सँगसँगै थियो। अब लोक सेवा आयोगले 2079 कार्तिक 22 गते एउटा नोटिस निकाल्यो कि अदालतमा मुद्दा परेको कारण त्यो उक्त विज्ञापनहरूको जुन थियो त्यो चाहिँ यथास्थितिमा राख्नु भनेर एउटा अदालतको निर्देशन अनुसार लोक सेवा आयोगले एउटा नोटिस निकालेको थियो 2079 कार्तिक 22 गते। भनेपछि तत्पश्चात जुन अवस्थामा थियो सोही अवस्थामा राखियो, भन्नाले फर्म भर्ने काम चलिरहेको थियो भने फर्म पनि बन्द भयो र त्यो चाहिँ पेन्डिङमा बस्यो। त्यसपछि पुनः त्यसको टुङ्गो लाग्यो र 2079 मङ्सिर 20 गते अर्को नोटिस निकाल्यो लोक सेवा आयोगले, जसमा चाहिँ के भन्यो भने परीक्षा कार्यक्रम सम्बन्धी सूचना भनेर निकाल्यो, जुन चाहिँ त्यो 28 गतेको विज्ञापन अनुसार कार्तिक 15 गतेको अदालतको उच्च अदालत तुल्सीपुरको आदेश अनुसार जुन बन्द गरेर यथास्थितिमा राखेको थियो उक्त कार्यक्रमहरू अब चाहिँ अन्तरिम आदेशलाई निरन्तरता नदिने भनेर पुनः आदेश आयो लोक सेवा आयोगलाई अदालतको, र अब पुनः त्यो प्रक्रिया अगाडि बढ्यो, जस अनुसार बाँकी रहेको जुन फर्म भर्न बाँकी रहेको थियो मङ्सिर 21 गतेदेखि मङ्सिर 24 गतेसम्म फर्म भर्न बाँकी रहेकोलाई फर्म भर्ने समय दियो, र डबल दस्तुरको छ भने अझ 1 दिन 25 गतेसम्म समय दिएर यसरी नोटिस निकालेको थियो है। तर यहाँ एउटा इम्पोर्टेन्ट कुरो के भनेको छ भने नयाँ परीक्षा तालिका प्रशासन सेवाको 5औं तहको प्रथम चरणको नतिजा प्रकाशित उताका बखत प्रकाशित गरिने भनेको छ है। अब प्रशासन सेवाको 5औं तहको जहिले नतिजा आउँछ त्यो दिन यी कार्यक्रमहरूको कहिले इक्जाम हुने भन्ने नोटिस आउँछ, त्यही भएर अब हामीले नोटिस कुर्नु पर्नेछ। अब नोटिस धेरैजना साथीहरूमा कस्तो देखियो भने परीक्षा हुन्छ कि हुँदैन भनेर धेरैले आफ्नो पढाइलाई राम्ररी अगाडि नबढाइरहेको देखेँ। मैले धेरैजनालाई भनेको पनि थिएँ परीक्षा हुन्छ नै, पढाइ अगाडि बढाउने हो, यदि अलिकति परीक्षा पछाडि सर्यो भने पनि तयारीको लागि राम्रो अवसर हो, त्यही भएर आफ्नो तयारी एकदमै राम्रोसँग लग्ने, परीक्षा जहिले भयो नि हुन्छ नै भनेर भनेको थिएँ। त्यही भएर आज यो भिडियो बनाएको, आफ्नो तयारीलाई अगाडि बढाइराख्नु होइन, अब परीक्षा चाहिँ हुन्छ नै जहिले भए पनि, नोटिस आउँछ छिट्टै र हुन्छ नै, त्यही भएर अझै अब त्यो मितिभन्दा त अगाडि हुँदैन पक्कै पनि। अगाडि तोकिएको माघको सेकेन्ड हाफदेखि थियो भने अब माघ सेकेन्ड हाफ अथवा फागुनतिर हुने हो परीक्षा, त्यही भएर पुस पुरै छ, माघ आदि छ, झन्डै 1.5 महिना त छ यदि छिटोमा भयो भने नि, नत्र 2 महिना पुस र माघ 2 महिना, 2 महिना इज सफिसियन्ट टाइम हो है प्रिपरेसनको लागि।
अनुसार प्रिपेरेसन गर्न यस युट्युब च्यानलमा यस्तै जानकारीमूलक भिडियोहरू राखिनेछ र यहाँहरूलाई काम लाग्ने लक्ष्यको लागि सोलुसनहरू बनाएर पनि राखिएको छ। HAANM ASW स्टाफ नर्स पब्लिक हेल्थ नर्स भनेर यसरी प्ले लिस्टमा क्लिक गरेर आफ्नो कुन हो त्योमा हेर्न सक्नुहुन्छ र त्यो सोलुसनहरूबाट तपाईँहरूले चाहिँ धेरै नै बेनिफिट लिन सक्नुहुनेछ। त्यसको लागि हेल्थ केयर करियर्स युट्युब च्यानललाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है, त्यसलाई अनि सेयर गर्नुहोस्। कुनै कुरा यदि गाह्रो छ भने कमेन्ट गर्नुहोस्, त्यसलाई सल्भ गरौँला। ओके।